प्रतिज्ञाको देश छाडिएर इजरायलको प्रतिज्ञाको देश कनानभित्र प्रवेश अध्याय समय आया थियो। ता यरिहो भन्ने सहर थियो जो चारैतिरबाटै बलिया पर्खालले संरक्षित थियो। यहोशूले दुईजना जासुसलाई तै सहरमी पठायो। तै सहरमी राहाब नाउँ गरे एकजना व्यभिचारी स्वानी बसन्थे। जहिले तिन जासुसलाई लुक्दाइरे पछातिनलाई भाग्दाई सहयोग गरिन्। उनले परमेश्वरमी विश्वास रे हुनाले तिन सबै काम हर्यो। जासुसले यरियो सहरलाई ध्वस्त पाडन ज्या राहाब रेउका परिवारलाई चाहिँ सुरक्षित राखिदिया बाचा हर्यो। इजरायली प्रतिज्ञाको देशभित्र पछि अगाडि यर्दन नदी पार दुपड्डे थियो। परमेश्वरले यहोशूलाई भुड्यो, पहिला पुजारीलाई जान दे। जब पुजारीले यर्दन नदीमी खुट्टा राख्यो, बग्दा रहेका पानी बग्दो रोकियो र इजरायली नदीका पल्ला किनारा सुक्खा जमिनमी जान सक्या। यर्दन नदी पार अरिसकेपछा एरियो सहर शक्तिशाली भए लगै परमेश्वरले यहोशूलाई आक्रमण अध्य तयारी हौ बढी भरिदियो। परमेश्वरले मान्छनलाई भुड्यो कि सिपाही रे पुजारीले छ दिनसम्म लगातार एरियो सहरलाई घेराहाली भर तयका वरिपरि घुम्दो पढन छ। तबैकीलाई सिपाही रे पुजारीले तसोई अर्यो। परमेश्वरले यो लगाई भुड्यो कि सातौँ दिनमी इजरायलले सात बेर सहरका वरिपरि घुम्दो। तब पुजारीले आफ्ना तुरही फुक्यो र सबै मान्छन् ठुला स्वरले कला हालुन्। तबैकीलाई तिनले तसोई अर्यो। पो यरिहोका चारैतिरका पर्खाल ढल्या। इजरायलले परमेश्वरले भड्या जसरी सहरमी भया सप्तोक नाश अर्यो। तिनले केवल राहाब रेउका परिवारलाई मात्र छाडिदियो। उन पछाइबर इजरायलका हिस्सा बन्या। जब कनानमी बस्या अरू मान्छनले इजरायलबाट एरियो सहर ध्वस्त भया थाहा पायो, इजरायलले अब तिनीहरू सहरलाई लगै आक्रमण अध्या हुन् भरिबर तिनीहरू डराया। परमेश्वरले इजरायललाई कनान देशमी बसोबास अध्या कसै लगै समूहका मान्छनसित केही लगै सन्धि नद्याज्ञा दिएका थियो। तर कनान देशका एक गिबोनी नाउँ जातका मान्छेले यहोशूसित छल अर्यो र आफ्कनान देश भन्ना टाढा ठाउँबाट आया हुन् भरिबर ठग्यो। तिनीहरूले यहोशूसित सन्धि अध्याय प्रस्ताव राख्यो। यहोशू र इजरायलका अगुवानले यही बारेमा तिनीहरूले के अद्दो पढन्छ भरिबर परमेश्वरलाई सोधेन। तर तिनीहरूले गिबोनीसित सन्धि अर्यो। तिन दिन पछा इजरायलले गिबोनी कनान देशका रहेछन् भन्ने थाहा पायो। तिनीहरूले आफू तिन गिदोनीबाट छलिया थाहा पाएबर तिनीहरू बहुत क्रोधित भया। तर इजरायलले तिनीहरूसित राख्या सन्धि कायम राख्यो, क्याकि त्यो चाहिँ परमेश्वरका गाडी अरिया प्रतिज्ञा थियो। केही समय पछा कनान देशमी भया अरू जाति अम्मोनीका राजाले गिबोनीले इजरायलसित सन्धि अर्या सुन्यो। तबकीलाई तिनीहरूले आफ्ना सैनिकलाई एकहट्टारीबाट एक ठुलो फौज बनायो रे गिबोनलाई आक्रमण अर्यो। गिबोनीले यहोशूलाई सहायताकी निम्ति सन्देश पठायो। तबकीलाई यहोशूले इजरायलका सैनिकलाई जम्मा हरायो। तिनन गिबोनीका उहाँ पुग्दा निम्ति पुरा रात हिट्या। झिसमिसी उज्यालोमी तिनले अचानक अम्मनी फौजलाई आक्रमण अर्यो। तैदिन परमेश्वरले इजरायलका निम्ति लडिदियो। उनले अम्मनीलाई अन्यलमे पारिदियो र ठुल्ठुला अट्ठा बर्साइदियो, जहीबाटै बहुत अम्मनी मर्या। परमेश्वरले सूर्यलाई अगासमी एक ठाउँमा स्थिर अरिबर राखिदियो, ताकि इजरायलसित अम्मनी लगाई हराउन पर्याप्त समय रह। तैदिन इजरायलका निम्ति परमेश्वरले ठुलो जित दियो। परमेश्वरले तीन फौजलाई हराएपछा कनान देशका अरू बहुत समूह इजरायललाई आक्रमण अद्दो एकहट्टा भया। यहोशू र इजरायलले तिनमै आक्रमण अर्यो र तिनलाई ध्वस्त अर्यो। यो लडाइँपछा परमेश्वरले इजरायलका प्रत्येक कुललाई प्रतिज्ञारिया देशमी अलग अलग ठाउँ दियो। तब परमेश्वरले सारा इजरायलका सिमानामी शान्ति दियो। जब यहोशू बुढा भया, उनले इजरायलका सारा मान्छनलाई एक ठाउँमै जम्मा हरायो। पो उनले तीन मान्छनलाई सिनै पर्वतमी इजरायलसित परमेश्वरले राख्या करार पालन अद्दुपड्या याद दिलायो। मान्छनले परमेश्वरसित विश्वासज्ञ हुने र उनीहरू व्यवस्था पालन अध्याय प्रतिज्ञा हार्यो। बाइबल कथा यहोशू 1:24।